चाहिँ कति राम्री परिहरू हो पछाडि दुबी माने यस्तो राम्रो राम्रो फेरि चाहिँ नपाउने अरे. अब हामी अब रक्सी खाने बानी छैन, सोझो सिधा मान्छे. कति टाइम पुछिसक्यो भाइहरू गइसक्यो, तर अब यहाँबाट टक्क चाहिँ यहाँबाट सफारीमा हिँडेँ. अब सिधा पुगेर सुहालुवा नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल. होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु. आज चाहिँ टक्कसँगले अब दिदी घर जान लागेकोमा चाहिँ अनि धेरै पछि 4-5 वर्ष भएको थियो दिदी घर नआएको. त्यही दिदी घर जान लागेको मलाई प्रयोग चाहिँ टक्क. हाम्रो आदर बादर भाइ जाँदैछन्, ठोकन भाइ पनि जाँदैछ. थोरै चोक गएर काम छ सुरुमा चाहिँ. चोक जान्छु, मोबाइल निकाल्नु भन्ने छ, मोबाइल निकाल्छु सुरुमा. यहाँबाट चाहिँ सुरुमा चोकसम्म सफारीमै जान्छ, म त्यहाँबाट फेरि बसमा जान्छु. म चाहिँ भाइहरू पनि जान्छु दुबीसँग. अनि सफारी पर्खिरहेको छ अगाडि, चोकै हो. भाइहरू दुबीबाट फर्किन्छन्, दुबीबाट म टेम्पोमा जान्छु होला फेरि त्यहाँबाट. अनि दाइ आउनुहुन्छ लिनु, दाइले लिन आउँछु भन्नुभएको छ. दुबी गएर दाइलाई कल गर्छु. भर्खरै दुबी आइपुग्यौँ, अब दाइलाई फोन गर्छु म. अब सुरुमा त्यो सुट्टा हान्न जान्छौँ. सुट्टा हान्यो सुरुमा चाहिँ, कति राम्री परिहरू हो पछाडि. दुबीमा नि यस्तो राम्रो राम्रो परिहरू छन्, कस्तो राम्री राम्री परि हौ. आम्मामा, सुट्टा खाम भनेर होटल खोजेको, होटेलै भेटिन्न त दुबीमा त. के हो यस्तो ल्याय, हामीले चाहिँ एउटा होटल भेट्यौँ बल्ल बल्ल. के अरे, कहाँ जस्तो भाइ हुन्छ के हो नाम होटलको नाम पनि जाइकी. अब यहाँ चाहिँ फेरि चाहिँ नपाउने अरे. अब हामी अब रक्सी खाने बानी छैन, सोझो सिधा मान्छे. त्यही भएर अब हामी चाहिँ चिया खोज्दै हिँडेको, चिया खोज्दै हिँडेको. चिया चिया भाइ, चिया कहाँ छ सोध न, चियाको पाउने पसल कता हो. चिया पाउन भने यार यता के हो यो ल्याङ, यहाँ पाउने रहेछ एउटा. यहाँ चिया बन्दैन त्यसलाई. बल्ल बल्ल चिया पाउने ठाउँ भेटौँ. अब यहाँ चिया टक्कसँग चिया खाने हो. अनि दाइलाई कल गर्छु म चाहिँ. चिया बनाउनुहुन्छ, चिया बनाइदिनु तिन ठाउँ. हामी चाहिँ चिया खाएर भर्खरै निस्क्यौँ. अब केही फलफुल त लानै पऱ्यो दिदी घर. बल्ल बल्ल गाउँ 4-5 वर्षभन्दा नि धेर बोला धेर भात होला नआएको दिदी घर चाहिँ. अब सुन्तला लिने जान्छु, सुन्तला किनेर. ल ओ, तँ ठाउँको नाम के भने त दाइले बिर्स यार. दाइले ठाउँको नाम के भने त. सुमती टेम्पो चढिसक्यो, भाइहरू गइसक्यो.
तारा पनि यहाँबाट टक्क जान्यो, त्यहाँ दादा लिन आउनुहुन्छ अरे टेम्पोमा। अब धेरैपछि टेम्पो चढायो हो, सो यहाँबाट चिन्न सकिन्छ। 7 किलोमिटर छ अरे हराबानी। म चाहिँ अब एकैचोटि त्यहीँ भएर भ्लग गर्छु, यो टेम्पोको आवाजले पनि केही सुनिन्न मजाले है। यहाँबाट चाहिँ अब 7 किलोमिटर छ, म एकैचोटि अब वहीँ पुगेर भ्लग गर्छु। दादा त्यहाँ लिन आउनु भएको छ मलाई, म गएर दादालाई भ्लग गर्छु, आउनु भएको छैन भने म चाहिँ अब त्यहीँबाट भ्लग स्टार्ट गर्छु एकैचोटि। सो म चाहिँ ठ्याक्कै आइपुगेँ। कति हो दाजु? हजुर म चाहिँ भर्खर आइपुगेँ, अब थाहा पनि छैन यहाँबाट कता। म चाहिँ दादाले गएको छु, अब कहाँ हुनुहुन्छ दादा? यहाँबाट कहाँ हो, अझै छिटाएर कता हो थाहा छैन। अब कति बनाएको कहिले यता काम नि पर्दैन नि, आइदिएन पनि। अब यहाँबाट छिटा जानुपर्ने रे, सफारी लाग्छ अरे यहाँबाट। सफारी नि प्याक भैँसी लाने रे, अब प्याक हुन्छ त टाइमै लाग्छ, आधी घन्टा एक घन्टा प्याक हुनु टाइम लागिजान्छ। म चाहिँ अब भन्छु एकचोटि, मलाई एक्लै लान्छ नि लाँदैन नि, कति के कसरी हो। सो त सानो बजार नै लाग्दो रहेछ। सिधा जानुहुन्छ? कतिखेर जानुहुन्छ? गइहाल्नुहुन्छ कि? म अलिक गइहाल्नुपर्ने त, कसरी लिनुहुन्छ अब? गइहाल्नुहुन्छ अहिले, अहिले गइहाल्नुपर्ने हो क्या? जानुहुन्छ त्यसरी चाहिँ कति कति लिनुहुन्छ भने त? अहिले जानुभयो भने भाडा त 50 हो कि? अब इमर्जेन्सी वाला त अब पुर्याउनलाई बढी लाग्छ। कति लिनुहुन्छ त? अब 200 कम, अलिक मिलाउनु न। म जान्छु 150 लिनु पनि जान्छु, 150 दिन्छु हिँड्नु नि त नि। अब यता कहिले आएको छैन, आज सुरुचोटि आएको यता। फेरि छिटा कहाँ उत्रिने? छिटा त थाना कहाँ छ? छिटा तँ के त्यही चोकैमा त्यसो 200 दिइराख्नु न। हामी मान्छे अलिकति हामीलाई बढी गर्नुपर्छ कि? बैठ्ने कै तेल तेल कि 200 दिइराख्नु नि। 200 त अलिक मिलाउनु न, म नयाँ मान्छे, मलाई पनि केही थाहा छैन। पुरानो उही हो कि? 150 रुपियाँ दिए तपाईँले, एक टिममा 300 भइहाल्नु भने चाहिँ मैले तपाईँलाई 150 दिएँ, जाने हो भने चाहिँ के गर्नुहुन्छ? सुमा चाहिँ यहाँबाट सफारीमा हिँडेँ, अब छिटा पुगेर दादा चाहिँ छिटामा चाहिँ आउनु भएको रहेछ। कहाँ हो थाहा छैन, सुरुचोटि आऊ, गाह्रो छ गाह्रो। 4 किलोमिटर होइन छिटा पनि 7 किलोमिटर हो यहाँबाट नि, 7 किलोमिटर रहेछ यहाँबाट पनि छिटा, दुबईबाट नि यहाँ 7 किलोमिटर, यहाँबाट पनि फेरि 7 किलोमिटर रहेछ। दादाले चाहिँ भर्खरै कल गरेको थिएँ, अब दादा पनि त्यहाँबाट हिँड्नु पऱ्यो, भिड भिडमा आइपुग्नु हुन्छ अरे दादा। म नि यहाँबाट पुग्नु लागेँ, बाटो अति खत्तम छ अरे बाटो। छिटो आइपुगे, कपाल सब बिग्रेछ यो धुलोले, बाटोमा धुलै धुलो धुलै धुलो। अब दादा कहाँ छ? म दादाले कल गरेँ, ए दादा नि आइपुग्नु भएछ, आइसक्नु भएछ दादा नि। अब चाहिँ घर जान लागेको टक्कसँगले, कता दुर्छ त्यसै? कता दुर्छ? लगे दुर्ख त क्या, हेलमेट खोइ हेलमेट खोइ।
त्यो स्कुलमा चाहिँ पहिले दादा पढ्नुहुन्छ, त्यहाँ पढ्दा चाहिँ म आउनु गर्थेँ क्या पहिले दादासँग, पहिले त्यो अब पहिले सानोमा खाली खुट्टै चप्पल, एउटा खुट्टामा चप्पल, अर्को त्यतिकै लगाएर आउने गर्थेँ क्या त्यो स्कुल हो। त्यहाँ पनि म छिर्छु अब भोलि स्कुल लाग्यो भने, सायद भोलि नभए पर्सि स्कुल लाग्यो भने त्यहाँ एकचोटि गएर ब्लग बनाउँछु त्यो स्कुलको पनि। सानोमा आइन्थ्यो, अहिले त भाइ पिच भएको छ। नमस्ते दिदी, तास खेलेको छ नि उहाँ। नमस्ते हजुर, भौजी छिन भौजी छिन सोमा चाहिँ आइपुगेँ फाइनल्ली। अरू भन्दा पनि ज्याकेट चाहिँ मैले बिर्सेँ, त्यो भाइले ज्याकेट लगाएर त ज्याकेट चाहिँ बिर्सिगएँ मैले। भाइले फोन गरेर भने अब यो एउटा मात्रै छ ज्याकेट पनि, भरे के लगाउनु जाडो भएपछि है दादाको होला, दादाको मागेर लाउँछु भरे। गाउडुला निस्केको अब एकछिन, पहिले डुलेको गाउँ अरे, यता यो सब पहिले डुलेको थियो नि एकचोटि। अब कति वर्षपछि आउँदा त लाज लाग्छ। हामी फेरि चोप निस्किन लागेको, चोप निस्किँदैछौँ। यता हेर्छु नि रिचार्ज कार्ड किन्नु पऱ्यो, रिचार्ज कार्ड पनि भरे, अब भिडियो अपलोड गर्नुपर्नेछ रिचार्ज कार्ड भरेको लागि। सो आजको ब्लग चाहिँ यहीसम्म है। अब त्यो दादो घर आइसी अलिकति खाइन्छ होइन, यस्तै हो, मनमा चार्ज पनि छैन, 3% चार्ज छ। आजको ब्लग चाहिँ यहीसम्म, अब यहाँ गाउँ पनि मजाले देखाउनु पाइएन है, बल्ल बल्लको अब खाइन्छ त्यही सबैले थाहा भएकै कुरो हो। बल्ल बल्ल 6-7 वर्षपछि गएपछि त्यही त दादाहरूले अब जम खाम भन्छ यता त्यता। म चाहिँ खासमा किन आएको भने, दादाको बिहे हुन लागेको छ 25 गते, सो म चाहिँ अगाडि नै आएको। म देखाउँछु को दादा हो होइन, अब यहाँ गाउँछौँ पनि म गाउँहरू देखाउँछु। म पहिले यता पहिले नै आएर 1 महिना कति बसेर त्यो सानो म दादा थिएँ, खोलासोला खोला नालाहरू म सबै तपाईँलाई म देखाउँछु। आजको ब्लग चाहिँ यहीसम्म, हल्का खाइएको भन्छ, मनमा चार्ज पनि छैन। सो आजको ब्लग चाहिँ यहीसम्म, यदि भिडियो मन परेमा सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू।